कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। बाल्यकालमा आफ्ना अग्रज र आफन्तले मलाई भन्नुहुन्थ्यो राजनीति केटाकेटीले बुझ्दैन, तर नेपालको राजनीतिक अवस्था अहिले केटाकेटीको खेल जस्तै भएको छ। यो राजनीतिलाई हेर्दाखेरि बाल्यकालको अर्को बालगीतको याद आयो। ची मुसी ची मुसाले खायो धान काट बिरालोको कान, ची मुसी ची चोरले चोर्यो धान काट कुकुरको कान, ची मुसी ची रातले खायो दिन रातकै घाँटी छि, ची मुसी ची आगोले खायो वन दुख्यो मेरो मन, ची मुसी ची ची मुसी ची ची मुसी ची। यो देशमा संविधान मध्यरातमा हराउँछ। मध्यरातमा भएको दुई सम्मानित संस्थाको असंवैधानिक मिलनले बिहान जनता उक्ता सकसमा परिसकेका। राष्ट्रपति भवन शीतलनिवास जनताले जानेको बुझेको संविधानको रक्षा गर्ने संरक्षकको दरबार हो। सिंहदरबार जनताले चुनेर पठाएको जनताको चाहनाको सम्बोधन गर्ने प्रधानमन्त्री बस्ने दरबार हो। तर अहिले यो दुई दरबार मिलेर संविधान र जनताको चाहनामा निरन्तर दरबार चलाइरहेका छन्। बिहिबार राति एउटा नाटक रचियो। त्यो नाटकप्रति सशङ्कित थिए सबै। आखिर अनुमान कहाँ गलत भइरह्यो? शुक्रबार मध्यरातमा जनताले जितेको 2062-63 को त्यो सफलताको बलात् अपहरण गरियो। दिनभर छटपटाए नेपाली, तर दिन त्यही रातले खाइयो। दिनभर संविधान रुगेर बसे नेपालीले, तर मध्यरातमा त्यही संविधानमा निर्मल प्रहार भयो। भनिन्छ एकजुकमा एक दिन एकचोटि आउँछ। उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। 20 को दशकमा पूर्वी नेपालमा रामेश रायन र मन्जुलहरूको रालफाली समूहले सांस्कृतिक आँधीबेरी चलाउँदा गोपाल प्रसाद रिमालको यही गीतले घेरेको रगत उमालेको थियो। राजालाई फालौँ भनेर सुरु भएको त्यो सांस्कृतिक आन्दोलनको छोटकरी नाम राखियो रालफा। हुन पनि पञ्चायतको त्यो दुष्कर काल रात्रिमा विद्रोहको गोली उकल्नु चान्चुने हिम्मत चाहिँदैन थियो। तर रालफाली सांस्कृतिक आन्दोलनको समाजमा जरो गाडेर बसेको थियो। यसको प्रेरणामा परेका धेरै युवा र नागरिकहरू 2036 साल 2046 साल हुँदै 2062 र 63 सालको आन्दोलनको आँधीबेरीसम्म समाहित भए। धेरैले शहादत प्राप्त गरे, तर जन्माउनु को रहेछ र? उही नवतानाशाही हो। 7 सालदेखि तडपिरहेका छन् नेपाली जनता त्यो एकजुकमा एकचोटि आउने एक दिनसँग। तर हरेक जुगमा धोका, हरेक चोटीमा चोट, हरेक दिनमा बेइमानी। आखिर नेपाली जनताले भोग्दै आएको नियति यही हो। लोकलाज हराएपछि, संविधानको पाना च्यातिदिएपछि, देश र जनताप्रतिको गुण बिर्सिएपछि नेपालका हरेक शासकहरू बन्ने निरो नै। रोम जलिरहँदा बाँसुरीमा मग्न रहने निरोका नवपात्रहरू देश कोरोनाले जलिरहँदा उसै गरी मस्त र मग्न। मध्यरातमा मचाइयो ताण्डव। नेपाली जनताको शिर गिराउने गरी चहार्दै सार्वभौम संसदको घाँटी फेरि निस्क्यो। देश र जनता महामारीको चपेटामा छटपटाइरहेका छन्। आखिर नियत पहिलेदेखि नै कहाँ ठिक थियो? नागरिक समाजले सचेत गराएकै हुन्, बौद्धिक समुदाय छटपटाएकै हुन्, माइती घरदेखि देशभरका सडकहरूमा नारा जुलुस खन्किएकै हुन्। तर आफूहरूलाई संविधान भन्दा माथि रहेको भन्ने भ्रममा बाँचेकाहरूका लागि संविधान माथिको थिचोमिचो केही होइन। जनताको चाहनामाथि अहमको बुट बजार्नु केही पनि होइन रहेछ। त्यसमाथि जन्मको आधारमा नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता नपाउने यसअघिको व्यवस्था हटाउँदै जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी गर्नु ओली महोदयले कुन प्रभुलाई खुसी पार्न खोजेका हुन्? नेपाली जनताले देशको नागरिकता नपाउने भन्ने होइन, तर यसले अब प्रश्न उठाएको छ। अब फर्किएला र कालापानी, लिपुलेख र लिम्पियाधुरा अब उहाँ महोदयप्रतिको राष्ट्रवादको भ्रम पर्दा पनि ख्याति हुने भयो। ओलीको राष्ट्रवादको वास्तविक व्याख्या अब हरेक नेपालीले बुझ्न जरुरी छ। जनता रोग भोक र शोक र पीडाको पोखरीमा पौडिरहेका छन्, तर सरकारलाई मतलब छैन। यही देखियो आफ्नो मात्र अभिष्ट सोच्ने सरकारको छानो। अब जनता फेरि आफैले आफूलाई बचाउने दिन आएको छ। सरकार छ, तर कसका लागि? त्यो पनि छर्लङ्ग बन्यो। अस्पतालतिर ध्यान दिनुपर्ने सरकारलाई शीतलनिवास धाउँदै ठिक छ। कोरोनाको डढेलो घट्ने कुनै सङ्केत देखिएको छैन। त्यसैले सरकार गैर जिम्मेवार बने पनि कोरोनाप्रति हामी जिम्मेवार हौँ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको कार्यक्रममा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा कोरोनाको यो कहरसँग आम नागरिक जुधिरहँदाखेरि, रोगसँग, भोकसँग र शोकसँग नागरिकहरू जुधिरहँदाखेरि, त्यो पीडामा तडपिरहँदाखेरि सरकार भने यति बेला राजनीतिक सङ्कट निम्त्याउन र आफ्नै जोड घटाउमा तल्लीन रहेको छ। यस सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ भने हामी सम्बन्धित मानवाधिकार कर्मीहरूको दृष्टिकोणबाट सरकारले गरेको यो कदमको कसरी मूल्याङ्कन गरिरहेको छ भनेर हामी कुराकानी गर्नेछौँ। कार्यक्रम अवधिभर उहाँसँग सम्पर्क गर्ने कोसिस गर्नेछौँ। कृष्ण पहाडी मानवाधिकार कर्मी हामीसँग कार्यक्रममा जोडिनुहुनेछ भने अर्को कोरोनाको यो उपचारमा सबैभन्दा महत्त्वपूर्ण एउटा मेडिसिन रहेको छ रेमडेसिभिर। यसको कालोबजारी भइरहेको विभिन्न न्युजहरू सम्प्रेषण भइरहेका थिए। यसभन्दा अगाडि पनि हामीले पनि यहाँहरूलाई जानकारी गराएका थियौँ हाम्रो समाचार बुलेटिनहरूबाट। र अहिले पनि कोरोनाको यो मेडिसिन कालोबजारी हुने क्रम रोकिएको छैन र यस सम्बन्धी पनि रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ भने यस अलावा मुगु जुन जिल्ला भौतिक रूपमा धेरै नै टाढा रहेको छ, भौगोलिक विकटताको कारणले गर्दाखेरि अक्सिजन अभाव झेल्न विवश रहेको छ। हुन त देशैभरि अहिले अक्सिजनको अभाव छ, तर मुगु अक्सिजनसँग तडपिरहेको छ। यो रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ भने गाउँ फर्किनेहरूको लहर रहेको छ। शहरमा रोजगारीको सिलसिलामा, त्यसै गरी शिक्षा आर्जन गर्न बसेका व्यक्तिहरू कोरोनाको यो जुन महामारीले सङ्कट निम्त्याइसके पछाडि धेरैजना आर्थिक रूपमा जो शहरमा निर्भर थिए उहाँहरू गाउँ फर्किने लर्को लागेको छ। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावको प्रत्यक्ष सहभागिता पनि हामी चाहन्छौँ। कार्यक्रम अवधिभर तपाईँहरूले हाम्रो कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कुनै समस्या र गुनासो छन् भने कार्यक्रमको सुरुवात गर्छु ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो राष्ट्रिय सभाको उपनिर्वाचनमा रामबहादुर थापा बादलको पराजय प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सबक हो भन्ने प्रश्नमा 66.40% अर्थात् 1312 जनाले गालीमा र 33.60% अर्थात् 664 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा प्रधानमन्त्री ओलीका लागि सबक नै भएको सन्देशमा भोटिङ गर्नेहरू धेरै हुनुहुन्छ। अब ताली र गालीका लागि आजको विषय प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय कस्तो लाग्यो? ठीक लाग्यो भन्नेले तालीमा र ठीक लागेन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। भोटिङ सुरु हुन्छ अबबाट। तपाईहरूले आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व बोक्ने विषयमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली र गाली मार्फत जनाउन सक्नुहुनेछ। यदि हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गर्नुहोस् र आफ्नो महत्त्वपूर्ण विचार प्रतिक्रिया जुन हामीले निरन्तर हाम्रो कार्यक्रममा राख्ने गरेका छौँ आम जनसरोकारसँग सम्बन्धित विषयमा आफ्नो महत्त्वपूर्ण विचार जाहेर गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गर्छौँ विशेष रिपोर्टबाट। मुलुक कोरोना महामारीको सङ्कटमा पर्दा राज्यले एउटा मौका छोपे जस्तो गरेर प्रतिनिधि सभाको विघटन गरेर फेरि एकपटक कलङ्कको टीका लगाएको छ। संसद विघटन पक्षधर समूहले यसलाई जायज दावी गरिरहँदा देशभर भने विरोधको बोली तीव्र बन्न थालेको छ। विपक्षी राजनीतिक दलहरूसहित नागरिक समाज, बुद्धिजीवी समुदाय र मुलुकको ठूलो जनमत विघटनको विपक्षमा उभिँदै घोषित निर्वाचनप्रति चर्को व्यङ्ग्य कस्न थालेका छन्। सञ्चार माध्यमहरूसहित सामाजिक सञ्जालहरू यतिखेर रङ्गिएका छन्। नेपाली समाजमा पछिल्लो समय आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउन थालेको सामाजिक सञ्जाल क्रिया प्रतिक्रियाहरूले भरिदा धेरैले मुलुक महामारी पर्दा सम्मानित संस्था गल्तीको पोखरीमा डुबेको टिप्पणी समेत गर्न थालेका छन्। विरोध अभिव्यक्त गर्ने शैली आफ्नै हुन्छन्। यही शैली समाजका हरेक क्षेत्रका व्यक्तिहरूले प्रयोग गर्न थालेपछि सरकारको कदम आलोचनाको कैदमा परेको छ। अझै पनि नेपाली जनता
अक्सिजन र बेडको अभावमा तडपिरहेका छन्। धेरै मानिसहरूले कोरोनाको कारणले गर्दा आफ्ना आफन्तहरू गुमाएका छन् र धेरै यति बेला जनता भोकसँग लडिरहेका छन्। यही महामारीको बीचमा महामारीमा थलिएका नेपाली जनता एक हिसाबले असहाय अवस्थामा पुगेका छन्। सरकारले सहारा दिनुपर्ने अवस्थामा त्यसमाथि संसदको विघटन मात्र नभई निर्वाचनको नै घोषणाले महामारीमा परेका जनताले आफूमाथि नुनचुक छरेको महसुस गर्न थालेका छन्। कोरोना महामारीको कारण निमाट्यान्न आवश्यक सबै सामग्रीहरू माग्न विदेशीसँग अनुदानका लागि हात फैलाइरहेको सरकारले 40 अर्बको हाराहारीको बजेट निर्वाचनका लागि छुट्याएको तयारी समेत गर्ने यो नसुहाउने नाटक मञ्चन गरेको छ। महामारीलाई माया मारेर सरकारले जुन हिसाबबाट आफ्नो प्रतिरक्षाको तयारी गरिरहेको छ त्यसले महामारीलाई अझै पनि बल पुग्ने र कोरोनाको अवस्था नियन्त्रण बाहिर जाने चेतावनी समेत जनस्वास्थ्यविदहरूले दिन थालेका छन्। यससँग सम्बन्धित सिधा कुराको टिमले तयार पारेको यो रिपोर्ट हेरौं। देश यसरी दुख्छ स्रष्टाहरूलाई। कवि अर्जुन पराजुली देशलाई दुख्दा जहिले पनि शब्दका केही विद्रोही हरफहरू लिएर उत्रन्छन्। विद्रोहको शैली फरक हुन्छ उनको सधैँ। धेरै भयो उनले विद्रोह बोल्न र ओकल्न थालेको, तर यो देशमा उनले खोजेको जस्तो सपनाको काया पलट कहिल्यै हुन सकेन। त्यसैले उनी निरन्तर विरोधमा बोली नै ओकलिरहेका हुन्छन्। यसको अवसर उनलाई सत्तामा बसेकाहरूले बारम्बार दिँदै आएका छन्, जो जनताको विश्वासको सिँढी चढेर सिंहदरबारदेखि राष्ट्रपति भवन शीतल निवाससम्म पुगेका हुन्छन्। शासकहरूको नियत कार्टुनमा छर्लङ्ग। कार्टुन पत्रकारिता गर्दै आएका रवि मिश्र र रविन सायमी सम्भवतः राज्यका लागि जहिले पनि चिढिने पात्रमा पर्लान्। उनीहरूको चोटिलो व्यङ्ग्य मिश्रित कार्टुनहरूले यथार्थ मात्र बोल्दैनन्, शासकहरूको नियत र गन्तव्यलाई पनि छर्लङ्ग पार्ने गरेको छ। संसद विघटन भयो, निर्वाचन पनि घोषणा भयो, तर देश कोरोना कहालीको क्रूर पन्जामा जगडिरहेको छ। अक्सिजन र बेडको अभावमा तडपिरहेका नेपालीतिर ध्यान नगएको भन्दै फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालका भित्ताहरू निरन्तर पोतिदो छन्। कोरोना कालमा राज्यबाट गम्भीर लापरवाही। यता देश निषेधाज्ञामा छ, सडक र गतिविधि सुनसान छन्, तर चिन्ता उही कोरोनाको छ सबैलाई। सरकारले चालेको पछिल्लो कदमले कुनै न कुनै कसरमा कोरोनाको संक्रमण विस्तारमा सहयोग नै पुर्याउने जनस्वास्थ्यविदहरूको तर्क छ। कोरोनाको बढ्दो संक्रमणको अवस्थालाई हेर्दा राज्यबाट गम्भीर लापरवाही भएको पनि उनीहरूको तर्क छ। राजनीतिक विवाद चुलिँदै जाँदा धेरैले आशा गरेका थिए नै देशको अवस्थामा हेरेर सरकार र दलहरूले विवेकपूर्ण उपाय निकाल्नेछन्, तर ती सबै आशा निराशामा परिणत भएका छन्। तर जनता र मुलुकको अवस्थालाई कुल्चेर सरकारले अनपेक्षित कदम चालेपछि देश अब अध्यादेशको बाटोबाट हिँड्न खोज्दैछ। तर आशा र अपेक्षा अदालततिर अझै बाँकी छ। भनिन्छ नै न्याय कहिल्यै पनि हराउँदैन, न्याय कहिल्यै पनि हराउँदैन। दर्शक महानुभाव, हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ मानव अधिकार कर्मी कृष्ण पहाडी। उहाँसँग हामी कुराकानी गर्नेछौँ आम नागरिकको तर्फबाट सरकारले गरेको यो कदमलाई कसरी लिन सकिन्छ भन्ने विषयमा। पहाडीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। अब यो मुलुक फेरि प्रतिगमनतर्फ जान लागेको हो। मुख्य कुरा राजनीति संवेदनहीन भयो हैन, जे नै छ भन्ने अनुभूति हुन्छ कि हुँदैन भन्ने एउटा जटिल प्रश्न अथवा संवेदनशील प्रश्न उत्पन्न भयो। जस्तो कि मध्यरातमा राष्ट्रपतिले 11:38 बजे चाहिँ दुवै आकांक्षीहरू जो हुनुहुन्थ्यो समर्थनको उहाँहरूको खारेज गर्नुभयो त्यो निर्णयलाई, दाबीलाई। त्यही मध्यरातमा राष्ट्रपति कार्यालय चाहिँ नागरिकको जीवन कसरी बचाउन सकिन्छ भनेर खुलेको भए त्यो अर्थपूर्ण हुन्थ्यो। अब माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले अन्तर्राष्ट्रिय समुदायसँग नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायसँग हार गुहार गरेको छ
कि हाम्रोमा कोभिड हाहाकार भयो, हामीलाई चाहियो, सुई चाहियो, भेन्टिलेटर चाहियो, अक्सिजनका सिलिन्डर चाहियो भन्नुभएको छ। तर यो बेलामा राष्ट्रिय बजेटको झन्डै 5 देखि 10% उत्पादकै कुरामा खपत हुने गरी निर्वाचनको उहाँले जुन घोषणा गर्नुभयो त्यसले त जगत हँसाइ भयो। भविष्यमा अभियुक्तको रूपमा पनि उभिन सक्ने खतरा हुन्छ। म दोहोर्याउन चाहन्छु, भारतमा निर्वाचन भयो पश्चिम बङ्गालमा, र्यालीहरू भए प्रान्तको, त्यो पछिल्लो चरणमा कोभिड संक्रमण फैलिन थालेपछि भारतको उच्च अदालतले भनेको, कलकत्ताको हाइकोर्टले, पश्चिम बङ्गालको हाइकोर्टले निर्वाचन आयोगलाई हत्याको मुद्दा चलाउनुपर्छ भन्नेसम्म टिप्पणी गरेको थियो। न्यायालय भनेको त्यति संवेदनशील हुनुपर्छ जनताको पक्षमा। जनताको, राज्यको, संसारको प्राथमिकता कोभिडबाट मुक्ति हो। कोभिडसँग सामूहिक रूपमा चाहिँ लडेर कोभिडलाई चाहिँ परास्त गर्ने हो, जीवनको आशा जगाउने हो। त्यो सबैभन्दा दुःखको कुरो के हो भने नेपालको राजनीति नैतिकताहीन भयो, सबैको धेर थोर छ। म समय भयो भने त्यो थोरै चर्चा गरौँला। यसले लोकतन्त्रप्रति नै वितृष्णा पैदा भयो। जस्तो कि प्रधानमन्त्रीज्यूको चिन्तन के रह्यो भने उहाँले जुन समृद्धि र स्थिरताको नारा दिनुभएको थियो, निर्वाचित जनप्रतिनिधिको रहेको चाहिँ प्रतिनिधि सभा त्यसको लागि बाधक हो भनेर पटक पटक त्यसको हत्या गर्ने प्रयत्न गर्नुभयो। पछिल्लो पटकमा, दोस्रो पटकमा फेरि त्यसको वध गर्नुभयो। शब्द जे प्रयोग गर्नुहोस्, त्यो समृद्धि र स्थिरताको लागि के निर्वाचित प्रतिनिधि सभा बाधक हो? म जस्ता मान्छे जो हामी न त साम्यवादी हौँ न त हामी वामपन्थी, हामी खालि स्वतन्त्रता, लोकतन्त्र, मानवाधिकार हाम्रो चासो हो। हामीले 2/3 वामपन्थीको बाहुल्यता भएको त्यो प्रतिनिधि सभा विघटन हुनु हुँदैन। संविधानको स्पिरिट अनुसार किन भन्यौँ भने हामी स्थिरता चाहन्थ्यौँ। 5 वर्षपछि स्वतः जनताले निर्णय गर्छन्, जनता नै अन्तिम सत्य हुन् भन्छौँ। तर उहाँहरूले निरन्तर यो चाहिँ मेरो लागि बाधक भयो भन्नुभयो भने राष्ट्रपति महोदयले ठुलो गल्ती के गर्नुभयो भने 76 धारा 3 मा विश्वासको मत नलिई राजीनामा नदिएको अवस्थामा राजीनामा दिनु पर्थ्यो। उहाँले म विश्वासको मत लिने आधार भएन भने चाहिँ राजीनामा दिनु पर्थ्यो। राजीनामै नदिकन उहाँले धारा 5 को 76(5) को प्रक्रिया सुरु गर्नुभयो। त्यहाँ त्रुटि भयो। अब त्यहाँ त्रुटि भइसकेपछि समयावधिमा पनि 149 जनाको दाबी पर्यो। हामीले त्यो निर्णय खारेज गर्ने राष्ट्रपतिको निर्णयलाई 149 को दाबीमाथि शेरबहादुरजीको हामीले त्यसलाई विवादास्पद भनेका छौँ। किनभने यो संवैधानिक हो कि होइन आदि इत्यादि कुरा अब अदालतले निर्णय गर्छ। अदालतलाई निर्णय गर्न दिउँ। यद्यपि न्यायका नौसिङ हुन्छन् भन्छन्। म विनम्रताका साथ सबैलाई आग्रह गर्दछु, तपाईँहरूले राजनीतिज्ञहरूले जुन जगत हँसाइ गर्नुभयो, त्यो संसदको 149 को सही त्यो अथवा 153 मेरो पक्षमा छ भन्ने कुरा त कोभिडमा 153 जनाको नागरिक कसरी बचाउने भनेर खपत हुनु पर्थ्यो। त्यो ऊर्जा होइन। केजरीवाल जस्तो मान्छेले 15 दिनमा 1500 शैय्याको अस्पताल बनाउनु भयो रामलीला मैदानमा। हाम्रो टुँडीखेलमा त्यस्ता आइसोलेसन सेन्टरहरू बनाउँ भनेर हामी कराइरह्यौँ। राज्यको ध्यान त्यतातिर गएन। त्यसले जुन नग्न राजनीतिक काण्ड भयो, जनताले यो कसैले पनि मन नै पराएको छैन। त्यसले प्राथमिकता निर्वाचन हो कि कोभिडबाट मुक्ति हो? अहिलेको आँकडा हेर्नुहुन्छ भने दिनहुँ 8, 9, 10 हजारको रेन्जमा चाहिँ जुन कोभिड संक्रमित नेपालमा छ र मृत्युदर 2.5%सम्म पुगेको थियो संक्रमितको। त्यो त तपाईँको कार्तिक मङ्सिर छोड्नुहोस्, पुससम्म जनजीवन सामान्य हुन गाह्रो छ। त्यसपछि अर्को भेरिएन्ट आउँछ भनेर भनिएको छ, तेस्रो लहर, चौथो लहर। आज ब्ल्याक फङ्गसको आतंक छ, आँखै निकालेर फाल्नुपर्ने कोभिड संक्रमितहरूमा। यी सबै कुराले गर्दा आउँदो 1 देखि 2 वर्ष सामान्य स्थिति हुँदैन, स्थिति एकदमै असहज हुन्छ। यो अवस्थामा संसदविहीन हिसाबबाट म शासन चलाउँछु भन्ने आकांक्षा प्रधानमन्त्रीले राख्नुभयो भने संसदलाई बचाउने तर्फ चाहिँ प्रयासहरू भएन। 3टा म गल्तीको कुरा गरौँ, प्रधानमन्त्री र राष्ट्रपतिको मात्रै त्रुटिको कुरा गर्नु हुँदैन। तर अभिभावक जस्तो भएपछि उहाँहरूको धेरै दोष छ। यो सत्य हो, इतिहासको कटघरामा हुनुहुन्छ। तर आज प्रश्न शेरबहादुर देउवाजीमाथि पनि उठेको छ। उहाँ होसमा त हुनुहुन्छ। उहाँले मध्यरातमा जुन वक्तव्य जारी गर्नुभयो, अहिले त्यसलाई केही सच्याइएको छ, एक ठाउँमा अझै कमजोरी छ। राष्ट्रपति महोदयले शेरबहादुरलाई चाहिँ खड्गप्रसादजीलाई नियुक्ति गर्नुभयो भन्नुभएको छ। हुँदै नभएको कुरो भनेपछि उहाँहरू होसमा पनि हुनुहुन्न। र हिजो यो असंवैधानिक कदम हो भनेर सर्वोच्च अदालतले निर्णय गरिसकेपछि, पुनर्स्थापित गरेपछि अविश्वासको प्रस्ताव किन लानु भएन? शेरबहादुरजीमाथि यक्ष प्रश्न जनताले गरेका छन्। पुष्पकमल दाहालले हिजो यो प्रतिगामी कदम भन्नुभयो, तर उहाँले विश्वासमा फिर्ता लिनु भएन। प्रधानमन्त्रीजीले विश्वास मत लिन्छु भनेपछि मात्रै फिर्ता लिएको कुरा गर्नुभयो। लाबानीको खेलमा उहाँहरू अल्मलिनुभयो। त्यो प्रतिगामी कदम हिजोको थियो भने पनि जब सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक भनिसकेपछि त्यो सरकारमाथि विश्वासको मत फिर्ता लिने थिएन भने त्यो सबै लेनदेनको राजनीति हो भन्नेमा जनता वाक्क छन्। माधवजीमाथि प्रश्न उठेको छ।
तपाईका कुरा सही हुन सक्छन्, विचारहरू कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, तर माधवजी यो लोकतान्त्रिक व्यवस्था हो, बहुदलीय प्रणाली हो, यहाँ निर्दलीय अभ्यास हुँदैन। तपाईहरुका झगडा हुन सक्छन् संसदीय दलमा, तर संसदीय दलले आफ्नो नेता चुनेपछि र त्यो नेता प्रधानमन्त्री खड्गप्रसादजी नै किन नहोस्, उहाँले विश्वास मत लिँदा तपाईँ त्यो विश्वास मतमा 28 जना उपस्थित भइसकेपछि तपाईले नैतिक शक्ति गुमाउनु भयो। तपाईले राजीनामा दिनु पर्थ्यो, तत्काल बाटो प्रशस्त गर्नु पर्थ्यो, वैकल्पिक सरकार बन्ने एउटा आधार पनि हुन्थ्यो। तर तपाईहरुले अहिले विपक्षी दलको नेतालाई चाहिँ सही गर्नुभयो। प्राविधिक रूपमा के हो मलाई थाहा छैन, तर नैतिक रूपमा तपाईहरु चिउत हुनुभयो भन्ने पहाडीज्यू म फर्केर एक लाइन आउँछु। जब म यो प्रतिगमन विरुद्धको आन्दोलनमा संसद पुनर्स्थापनाको लागि देशभरि अभियानमा थिएँ, गत पुस महिनादेखि दर्जनौं सभा गर्दै मानव अधिकार तथा शान्ति समाजको तर्फबाट, मधेसी नागरिक समाजको तर्फबाट आयोजित मञ्चहरूमा मैले प्रश्न भनेको थिएँ, नेता हटाउँ शीर्ष नेता, लोकतन्त्र जोगाउँ। शीर्ष नेता दलहरूले हटाउन सकेनन्। आज आएर संसद त्यसको शिकार भयो र एउटा स्तम्भ भन्छ लोकतन्त्रको, व्यवस्थापिका ढल्यो, हात्तीको एउटा पाउ ढल्यो र कार्यपालिका स्वतः काम चलाउ भयो। निर्वाचन हुने कुनै आधार छैन। अध्यादेशबाट शासन सुरु भयो र जुन अध्यादेश आएको छ कोभिड संक्रमण विरुद्ध सामना गर्ने काममा 6 महिनासम्म कैद गर्ने, 5 लाखसम्म एउटा संस्थालाई जरिवाना गर्ने, व्यक्तिलाई 1 लाखसम्म जरिवाना गर्ने र चाहिँ कैद गर्ने, दुवै पनि गर्ने र संस्था पनि 6 महिना बन्द गरिदिन सक्ने कुनै पनि संस्था या व्यवसाय भनिएको छ। तपाईको इन्स्टिट्युसन पनि बन्द गर्न सक्छन्। स्वेच्छाचारिता हो, प्रतिगामी अध्यादेश हो। यो प्रतिगमनको सिडी चढ्दै चढ्दै यो अभियानको क्रममा एउटा षड्यन्त्रको तहतमा प्रतिनिधि सभा विघटन भयो। विघटनको आधार तयार गरियो। अब त्यो विघटनमा राष्ट्रपतिले जुन खारेज गर्नुभयो दाबीलाई शेरबहादुरजीको, त्यो चाहिँ ठिक थियो कि थिएन त्यो अदालतले निर्णय गर्छ। म यो बेलामा विशेष ध्यान आकर्षण गरेर भन्छु, सडकमा यो कोभिड आएको बेलामा उर्लिनु प्रधानमन्त्री राष्ट्रपतिका जतिसुकै गल्ती भए पनि त्यो आत्मघाती हुन सक्छ। सडकमा जाने कुरा हामीले सबैको कुरा सुन्नुपर्छ। अन्तर्राष्ट्रिय समुदायले सहयोग के को लागि दिँदैछ? कोभिड हाहाकारको भएर। त्यसले प्रधानमन्त्री त अन्तर्राष्ट्रिय स्तरमा पनि अभियुक्तको रूपमा आइसक्नुभयो। एक दिन जनताले विद्रोह गरे भने व्यवस्था मात्रै होइन, को कहाँ कहाँ पुग्छ। यो खतराबाट नेपाल गुज्रिरहेको छ। कि राजनीति संवेदनहीन भयो, नैतिकहीन भयो र दलहरूभित्रको विचलन पनि प्रतिनिधि सभा विघटन गरेर कारक बन्यो। दलहरूभित्रको द्वैध चरित्र पनि यो प्रतिनिधि सभा विघटन गर्नको लागि कारक बन्यो। यदि हामीले सबैका कमी कमजोरीहरू खोज्यौँ भने हामी एकाङ्की हुन्छौँ, हामी पूर्वाग्रही हुन्छौँ। त्यसैले दोष ज्यादा ड्राइभिङ सिटमा बस्नुभएका व्यक्तिहरूमाथि छ। त्यसैले मूल्यहीन राजनीति, संवेदनाहीन राजनीति। लोकतन्त्र भनेको के को लागि? लोकतन्त्र भनेको लोकको लागि, प्रजातन्त्र भन्दै जो प्रजाको लागि, नागरिकको लागि। नागरिकै जीवन खतरामा हाहाकार हुन्छ भने। हजुर पहाडीज्यू, जस्तो अब प्रधानमन्त्रीले स्वयं बताउनु भएको छ कि म पार्टीको अध्यक्ष पनि हुँ, मलाई कामै गर्न दिएन, त्यसकारणले ताजा जनादेशमा जाउँ न भनेर निर्वाचनको समय तोके भने यसमा कुन गल्ती गरे भन्ने उहाँको तर्क छ भने यो तर्क चाहिँ कतिको जायज छ? त्यसमा चाहिँ के प्रतिक्रिया दिनुहुन्छ? पहिला र अहिलेको स्थिति फरक छ। यो संविधान सभा प्रतिनिधि सभाको सबै मिलेर बध गरे। मोर अर लेस यसमा सबै जिम्मेवारी छन् र भित्र हेर्नुहुन्छ भने द्वैध चरित्र छ, दलहरूभित्रमा विचलन छ। कस्तोसम्म विचलन छ भन्नुहुन्छ भने विचलनको कुरो उपेन्द्रजी र चाहिँ बाबुरामजी एकातिर हुनुहुन्छ, राजेन्द्र महतो र महन्त ठाकुरजी एकातिर हुनुहुन्छ। उहाँहरूको राजनीति हो, जे लाभ हानि हुन्छ उहाँहरूले गर्ने निर्णय हो। म ठिक बेठिक उहाँहरूले गरेको कुरा भन्दैन, तर एउटै दलमा एउटा सत्ताको समर्थनमा हुनुहुन्छ, एउटा विरुद्धमा हुनुहुन्छ, दल चाहिँ एउटै छ। यो त निर्दलीय चरित्र भन्दा पनि हाहाकार खतम भयो। दलको त एउटा मत हुन्छ, दलमा बहुविचार हुन्छ, बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्था बहुविचार भइसकेपछि एउटा निर्णयमा पुगिन्छ, त्यही हुन्छ। नेकपा एमालेमा हेर्नुहुन्छ भने माधव नेपालजी लेख्नुहुन्छ वरिष्ठ नेता नेकपा एमाले भनेर विज्ञप्ति जारी गर्नुहुन्छ, तर उहाँ आफ्नै दलको संसदीय दलको नेताले विश्वास मत लाग्दा उहाँ अनुपस्थित भएर राजीनामा दिए भयो भने ओलीजी पनि झन् ठुलो दोषी किन हुनुहुन्छ भने लाभ हानिको हिसाब गरेर आफूमाथि भोट हाल्न अनुपस्थित हुने आफ्नै दलका सदस्यलाई कारबाही पनि गर्नुहुन्न। किन कारबाही गर्नुहुन्न भने सत्ता उहाँहरूको ठुलो स्वार्थ हो। सत्ताको लागि मिल्दाखेरि मूल्यहीन, नीतिहीन र मर्यादाहीन ढङ्गले जहिले पनि मिल्नुहुन्छ। अब जनता, देश र समाजको लागि, जीवन जोगाउनको लागि उहाँहरूको चासै छैन। त्यसैले कुरा हुँदा कतिसम्म अप्ठ्यारो भइसक्यो भने सबै दलका शीर्ष नेताहरूप्रति जनताको वितृष्णा छ। म एकलाको म सबैलाई एउटै डालोमा त राख्दिनँ, तर मेजर मैले जजको नाम लिए उहाँहरूलाई किनारा लाउनु भएन भने यो लोकतन्त्र जान्छ। अब गए पनि हाम्रो काम चाहिँ लड्ने हो, हाम्रो काम लड्ने हो। किन लोकतन्त्र जाने ढल्ने क्रम त सुरु भयो। एउटा व्यवस्थापिका स्तम्भ हात्तीको एउटा ठुलो पाउ चाहिँ ढल्यो। कार्यपालिका आज चाहिँ काम चलाउमा भइसक्यो। काम चलाउ सरकार अध्यादेश ल्याउँदैछ। त्यो अध्यादेश ठिक छ कि बेठिक छ? भएको जननिर्वाचित निकायलाई तपाईँले हत्या गर्नुभयो,
अनि तपाईँ अहिले अध्यादेशमाथि अध्यादेश ल्याउँदै हुनुहुन्छ नागरिकताको बारेमा, कोभिड संक्रमणको यो बारेमा भने अब त लोकतन्त्रको मूल्य चाहिँ भएन। शरीर छ, आत्मा डामिन थाल्यो। तथापि मेरो विनम्र निवेदन छ, पहिलाको र अहिलेको अवस्थामा फरक छ। अहिलेको अवस्थामा राष्ट्रपतिको कदम ठिक बेठिक भन्ने कुरा भन्दा पनि राष्ट्रपतिले जुन खारेज गर्नुभयो शेरबहादुरजीको दाबीलाई 149 को, त्यो उहाँलाई मौका दिनु पर्थ्यो कि पर्दैन थियो भन्नेमा अदालतले निर्णय गर्न हामी स्वतन्त्र रूपमा छोड्यौँ। सम्मानित अदालतलाई सडकबाट दबाब दिएर तर्काउने कुरा हामी नगरौँ। त्यो नैतिक शक्ति नेताहरूसँग छैन। जनता जागे भने सबै अभियुक्तको रूपमा उपस्थित छ। पुष्पकमलजी, माधवजी अथवा शेरबहादुरजी अथवा चाहिँ ओलीजी, सम्मानित राष्ट्रपतिज्यू सबै अभियुक्तको रूपमा उभिनु भएको छ। त लोकतन्त्रका स्तम्भहरू र यी उच्च निकायहरूमा विराजमान व्यक्तिहरू, देशका यत्रो आशा गरेका नेताहरू मात्रै वितृष्टा, नेताहरूप्रति नै वितृष्टा भएपछि हामी कुन बाटोमा जाँदैछौँ? सम्भवतः भन्नुहुन्छ भने एउटा ठुलो भूकम्प अगाडिको अथवा आँधी अगाडिको लक्षण हो। यो आँधीले कसैलाई बढाएको थाहा छैन। अराजकताको खेती कसैलाई पनि नगरौँ। राष्ट्रपतिले लिएको निर्णयमै स्वाभिविकीय थियो थिएन, ठिक बेठिक अदालतलाई निर्णय गर्न दियो। अदालतले निर्णय गर्दाखेरि अहिले अदालतलाई डाम्ने, तेजोवध गर्ने काम नगरौँ। अब म यहाँ के देख्दछु भने मतलब सबैभन्दा गलत कुरो चाहिँ मेरो गुरु टक्का भन्ने चरित्र हावी छ। नैतिकता नभएको राजनीति सबैभन्दा खतरनाक हुन्छ। नेपाल अहिले त्यही मोडबाट गुज्रिरहेको छ। पहाडीज्यू, जस्तो अब यदि यो कदम सचियो भने जनताको सर्वोच्चता कायम हुन्छ, यसमा विश्वस्त हुन सकिन्छ? हेर्नुहोस्, पहिला संसद विघटन भयो, संविधानमा लेखिएकै थिएन। धारा 1, 2, 3, 4, 5 को अभ्यासपछि अन्तिममा चाहिँ कुनै पनि प्रतिनिधि सभाको सदस्यले पनि विश्वास मतलब मत हासिल गर्न सक्ने आधार प्रस्तुत नगरेमा विघटनमा जाने भनेर अत्यन्त अन्तिम अवस्थामा मात्रै संविधानले त्यो परिकल्पना गर्यो। तर आज सबभन्दा ठुलो डरलाग्दो कुरा के छ, म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट न्युज 24बाट सार्वजनिक गर्न चाहन्छु। हामीले मूल्यको राजनीति हिजो पनि हेरौँ। हिजो पनि बाह्य, विशेष गरेर दक्षिणको तातो हावाको दबावमा 66 सालमा भने कसैका अनपपुलरिटी थिए, राष्ट्रपतिको कदम भयो। राष्ट्रपतिको कदममा चाहिँ अदालतमा मुद्दे उठाउन पाइँदैन। राष्ट्रपति राष्ट्रको संरक्षक हो अथवा खड्गप्रसाद ओलीजी त पनि के भन्नु, यहाँ कोही पर्दैन। राष्ट्रको जनता, यो राष्ट्रको राष्ट्रियताको प्रतीक पनि जनता हुन्, गणतन्त्रको सर्वोच्च प्रतीक पनि आम भनौँ सबै नेपाली जनता हो। तर उहाँहरूले निरन्तर माधवजी, शेरबहादुरजीहरूले के व्याख्या गर्नुभयो भने हिजो राष्ट्रपतिको कदममा मुद्दा पनि लाग्दैन, राष्ट्रपतिको बारेमा गर्न पाइँदैन भन्नुभयो। त्यही कारण अहिले खड्गप्रसादजीले खेल्नुभयो। त्यही आत्मबुद्ध भए 100 नैतिक रूपमा ठिक छ छैन, अहिलेलाई नजाउँ। तर प्राविधिक रूपमा राष्ट्रपतिले नियुक्ति गर्नु पर्थ्यो। नियुक्ति नगर्ने हो भने उहाँले के गर्नु पर्थ्यो भने परेड गर्नु पर्थ्यो। परेड भनेको तपाईँको हस्ताक्षर हो कि होइन, सांसदहरूलाई उहाँले ठाउँनु पर्थ्यो। अघि तपाईँले यो सही गरे हो कि होइन भन्न सक्नुहुन्छ। राष्ट्रपतिले चरणका कुनै विधि उहाँले गर्ने होइन, त्यो संसदले गर्ने हो। त्यसैले यदि राष्ट्रपतिले त्यो दाबीलाई खारेज गरेको कुरा चाहिँ मिलेन भनेर अदालतले भन्यो भने स्वतः पुनर्स्थापित हुन्छ अघि। तर राष्ट्रपतिले गरेको कुरालाई स्वाभिवेकी हो अथवा यो ठिक गर्नुभयो अदालतले भनिदियो भने त्यो अटोमेटिक चाहिँ विघटनमै जान्छ। त्यसको लागि दोष भनेको यही संसदमा भएका राजनीतिक दलहरू हुन् जसले विकल्प दिन सकेनन् फेरि। त्यसकारणले मैले यहाँ निवेदन गर्न खोजेको कुरा के हो भने एउटा व्यक्तिको हिजो पदको देवत्वकरण गर्ने प्रयत्न गरियो 66 सालदेखि नै राष्ट्रपति पदको। राष्ट्रपति भने अन्तिम सत्य भनियो, जबकि म निरन्तर कराइरहेँ डाक्टर देवेन्द्रदास पाण्डे, म राष्ट्रपति भनेको सेरेमोनियल पोस्ट हो। यो निश्चित भएको संसदबाट हो, संसद बहुमतबाट यो आएको हो। अब आम त भनेर गाली गर्न थाल्नु भएको छ। मेरो यो कुरामा आपत्ति छ। शालीन हुनुपर्छ राजनीति, संयम गुमाउनु हुँदैन। उहाँका खराब निर्णयको विरोध गर्ने हो, व्यक्तिगत रूपमा आक्रमण कसैलाई पनि हामीलाई पनि त्यो स्वीकार्य छैन। उहाँका फोटामा गोबर पोस्ने अथवा प्रधानमन्त्रीजीको फोटामा गोबर पोस्ने त्यो राजनीतिक विरोधको संस्कार लोकतन्त्रको होइन। सम्हालिनुहोस्, विरोधीहरूले पनि सम्हालिनुहोस्, संयम गुमाउनु हुँदैन। त यो अवस्थामा मैले निवेदन के गरेँ भने शेरबहादुरजी एन्ड कम्पनीदेखि लिएर माधवजी एन्ड कम्पनी साथ उभिएर राष्ट्रपतिको निर्णय अन्तिम सक्यो भने कतिपय वकिल मित्रहरू थोरै यहाँलाई मैले एकैछिन मैले यहाँलाई रोकेँ। जस्तो अहिले कोरोनाको यो महामारी फैलिरहँदाखेरि हामी निषेधाज्ञामा रहेका छौँ। अझ सरकारले आजबाट त निषेधाज्ञामा कडाई गर्नु भनेको छ। यो समयमा जनताहरू घरभित्र थुनिएको समयमा यो सरकारले एक किसिमको एकलौटे तर्फबाट निर्णयहरू लिएर आएको छ। राष्ट्रपतिले घोषणा गर्नुभएको छ, सरकारलाई सहज भयो पनि भनिएको छ। अब विरोध गर्नको लागि अन्य रचनात्मक माध्यम के हुन सक्छन् सरकारलाई दबाब दिनको लागि?
म यहाँ आउँदैछु, म पहिलो कुरा त के आउँदैन, नेपालको प्रेस छ, अघिल्लो प्रतिगमन विरुद्धको आन्दोलनमा संसद विघटन हुँदा कोही हिरो थियो भने, नायक र महानायक थियो भने त्यो नेपाली प्रेस हो। मैले प्रश्न भनेको छु, यही नेपाली प्रेस हो जसले यस्तो दबाव र मतलब के भने नैतिक धरातल निर्माण गर्यो, जसका कारणले गर्दाखेरि एउटा सेटिङ भत्किएको थियो। एउटा सेटिङ त्यो भत्किएको अवस्थामा म आज पनि भन्छु, राष्ट्रपति भनेको सेरेमोनियल पोस्ट हो। राष्ट्रपतिमाथि मुद्दा लाग्दैन भनेको कुरा के हो भने बुझ्नुपर्छ, सरकारले गरेको निर्णयलाई उसले सही साथ लाउने हो, त्यसले मुद्दा सरकारलाई लाग्ने हो, प्रधानमन्त्रीलाई भन्ने व्याख्या हो। तर राष्ट्रपतिले जब यहाँ कार्यकारी जस्तो निर्णय गर्नुभएको छ भने त्यो प्रक्रिया ठिक कि बेठिक भन्नेमा अदालत बोल्नुपर्छ। अदालतलाई निर्णय गर्न दिउँ। दुईटा कुरा निर्णय गर्नुपर्छ अदालतले। पहिलो कुरो, राष्ट्रपतिले एकैपटक प्रधानमन्त्रीले राजीनामा नदिकन चाहिँ 76(3) बाट चाहिँ 76(5) मा प्रवेश गर्न मिल्थ्यो कि मिल्दैन थियो, यसको सम्बोधन अदालतले गर्नुपर्छ। दोस्रो चाहिँ गर्नुपर्ने कुरा, 149 ले सही गरिसकेपछि सही गलत थियो कि कृत्य थियो या ठिक थियो भन्ने परीक्षण पनि नगरी मैले बदर गरेँ भन्ने कुरा चाहिँ यो ठिक भएको वैकल्पिक सरकार बनाउने बाटोमा बाधक त भएन। यसबारेमा अदालतले निर्णय दियो भने ठिक या बेठिक जे भने पनि यो आफ्नो बाटो लिन्छ। तर एउटा कुरा लेखेर राख्नुहोस्, चुनाव लामो समयसम्म हुँदैन। चुनाव लामो समय हुँदैन भन्ने थाहा हुँदाहुँदै कोभिडको हाहाकार भएको बेला, देशमा 8 देखि 10,000 संक्रमित भएको, 10,000 घरमा बसेको बेला आइसोलेसनमा चुनावको घोषणा गर्ने यो अपराध हो भन्यो भने त खड्गप्रसादजी एन्ड कम्पनीको भविष्य के हुन्छ? जनता जागे भने उहाँले संयमताका साथ सोच्नु होला। म कोडो शब्द प्रयोग गर्न चाहन्न। यस्तै विपक्षी दलहरूको पनि संवेदनहीन राजनीतिप्रति जनता खुसी छैनन्। मैले सुनेको छु कि 136 भन्दा बहुमत भन्दा बढी सदस्यको पर्दैछ भन्ने छु। ठुलो नैतिक विधा हुन्छ। आज पनि 136 जना चाहिँ वैकल्पिक सरकारको पक्षमा थिए भन्ने हुँदाहुँदै त्योभन्दा भरपर्दो र विश्वसनीय आधार विश्वासमत प्राप्त गर्ने अर्को हुँदैन। त्यसैले प्राविधिक कुराहरू छन्, नैतिक कुराहरू छन्, त्यसले अदालतलाई निर्णय गर्न दियो। अदालतलाई अब धम्क्याउने नैतिक प्रतिगामी भन्ने हो भने सबभन्दा ठुलो प्रतिगामी पुष्पकमल दाहाललाई पनि भन्ने आरोप छ नि। किन आरोप छ म तपाईँलाई सुनाउँछु। जसलाई प्रतिगामी र असंवैधानिक भन्नुभयो, सर्वोच्चले असंवैधानिक भनेपछि टाँसिएर बसिया हो कि होइन लेनदेनको राजनीतिमा? खड्गप्रसादजीले विश्वासको मत लिनुभन्दा अगाडिसम्म त्यो समर्थन निरन्तरता राख्या हो कि होइन? शेरबहादुरजी उहाँले एउटा सर्वोच्च अदालतले असंवैधानिक प्रधानमन्त्रीलाई भनिसकेपछि निर्णय भनेपछि खड्गप्रसादजीले राजीनामा दिनु भएन, उहाँ त नैतिक च्युत हुनुभयो। उहाँले अविश्वासको प्रस्ताव अगाडि लानु भएको छैन। ए बाबा संसदले पास गरेर संसदको प्रधानमन्त्री हुनुहुन्छ त ठिकै थियो नि त। यहाँ सबैभन्दा ठुलो गडबड के हो भने संसदको हत्या गरियो, निर्वाचित प्रतिनिधि सभाको हत्या गरेर अध्यादेशको खेती गरियो। जुन अध्यादेशका कैयौं दफाप्रति आपत्ति छ, कैयौं दफा स्वतन्त्रता विरोधी छन्, कैयौं दफाहरू भोलि चाहिँ राष्ट्रिय हितका पक्षमा छन् कि छैनन् भन्ने बहस सुरु भएको छ। त्यसले खड्गप्रसादजीले अध्यादेशबाट शासन गर्ने अभियानको प्रारम्भ भनेको उहाँ आफै भोलि भिक्टिम पनि हुन सक्नुहुन्छ। जसले उहाँलाई बोकेका छन् अहिले तिनीहरूले भोलि खड्गप्रसादलाई पनि काँधबाट फाल्दिन सक्छन्। जनताको शरणमा नगएर, जनताको मञ्चमा नगएर अन्यत्रबाट नियोजित राजनीति भयो। यो षड्यन्त्रको एउटा हिस्सा थियो। यो षड्यन्त्रमा ड्राइभिङ सिटमा राष्ट्रपति महोदय र खड्गप्रसाद ओलीजी प्रधानमन्त्रीज्यू बस्नुभयो अघि। यसका सहयोगीको रूपमा शेरबहादुरजी, पुष्पकमलजी र माधवजीहरू हुनुहुन्छ। हामीले भन्नुपर्छ प्रश्न रूपमा। त्यसैले उहाँ शेरबहादुरजी र पुष्पकमलजीले अहिले आएर यो प्रतिगमन असंवैधानिक भन्दैमा पहिलाको जस्तो नैतिक शक्ति छैन। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। यति बेला हामीसँग जोडिनु भएको थियो मानवाधिकार कर्मी कृष्ण पहाडी। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा आम जनमानसको तर्फबाट उहाँले विश्लेषण गर्दै हुनुहुन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अब लागौं अर्को विषयतर्फ। विश्व स्वास्थ्य संगठन WHOले कोरोनाको उपचारका लागि रेमडेसिभिर औषधिको प्रयोग नगर्न विश्वव्यापी आह्वान गरे पनि नेपालमा यसको प्रयोगमा मात्र नभई कालो बजारीसम्म हुन थालेको छ। कोरोनाको उपचारका लागि भरपर्दो कुनै औषधि उत्पादन भइ नसकेको अवस्थामा अहिले नेपालमा हरेक संक्रमितको लागि यही रेमडेसिभिर नै प्रयोग गरिँदै आएको छ। अझ अस्पतालमा चिकित्सकहरू नै यही औषधि सिफारिस गर्ने मात्र नभई औषधिको अवैध कालो बजारीमा समेत सक्रिय भन्दा औषधिको कालो बजारी झनै चुलिएको छ। औषधि पसलहरूले समेत रेमडेसिभिर औषधि लिँदा बिल दिने गरेका छैनन्। अस्पताल, औषधि पसल र सेटिङकर्ताको सहयोगमा अहिले नेपालका हरेक जिल्लामा रेमडेसिभिरको कालो बजारी हुँदै आएको छ।
कृत्रिम अभाव सिर्जना गरेर औषधिमा संक्रमितहरूलाई व्यापक ठगिँदै आए पनि सरकारी निकायहरूले भने यसको नियन्त्रणका लागि कुनै प्रभावकारी कदम चाल्न सकेका छैनन्। विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको रिपोर्ट हेरौँ। रेमडेसिभिरमा 1.5 गुणा बढी मूल्य असुल्दै औषधि पसल। कोरोना संक्रमितलाई उपचार गर्नको लागि आवश्यक पर्ने रेमडेसिभिर औषधि महँगो शुल्क तिरेर किन्न बाध्य भएको संक्रमितका आफन्तहरूको गुनासो छ। मोरङको बुढीगङ्गा स्थित विराट शिक्षण अस्पतालमा उपचार गराइरहेका संक्रमितका आफन्तले 15,000 सम्म तिरेर रेमडेसिभिर औषधि किनेको बताएका छन्। अस्पतालभित्रको औषधि पसलबाट खरिद गरिएको र सो औषधि पसलमा उपलब्ध नभएको देखाएपछि बाहिरबाट सम्पर्क गराएर औषधि लिएको संक्रमितका आफन्तहरूको गुनासो छ। रेमडेसिभिर किन्दा बिल दिँदैनन् औषधि पसल। संक्रमित अस्पतालमा भर्ना हुँदा नै 50,000 देखि 75,000 सम्म धरौटी राख्नुपर्ने र औषधि पसलमा 25,000 सम्म पनि धरौटी राख्नुपर्ने संक्रमितका आफन्तहरूले बताएका छन्। रेमडेसिभिर किन्नै पर्ने बाध्यताका कारण महँगो शुल्कमा किनेको र यसको कुनै बिल नदिएको गुनासो पनि संक्रमितका आफन्तहरूको छ। एक भाइल रेमडेसिभिरको बजार मूल्य 5,100 पर्ने भए पनि आफन्तहरूले अहिले 15,000 सम्म तिर्ने गरेका छन्। रेमडेसिभिर त हामीले 18 भाइल लिएको होइन, बाँकी त नर्मल दाममै पाएको हो कि। तर सुरुमा जुन एडमिट गरेको थियो हामीले त्यतिकै रेमडेसिभिर अनिवार्य चाहिन्छ होइन। अनि हाम्रो रेमडेसिभिर किनेको धेरै लाग्यो, 15,000 वटा 2वटा 30,000मा किन्नु पर्यो। सुरुमा चाहिँ 2टा किन्दाखेरि 10,700 रुपियाँ पर्यो। पछिबाट चाहिँ एउटा रेमडेसिभिरलाई पनि 15,000सम्म पर्यो नपाएर, अनि खोजेर लिएर आयो यहाँ पाएन भन्यो अनि एउटालाई 15,000सम्म। अस्पतालको दाबी कति पानीमा? यता विराट शिक्षण अस्पतालले रेमडेसिभिर औषधिसँग अस्पतालको कुनै सम्बन्ध नरहेको दाबी गरेको छ। संक्रमितलाई सहजताको लागि औषधि उपलब्ध गराएको र संक्रमितका आफन्तहरूले बाहिरबाट रेमडेसिभिर ल्याएर अस्पतालको बदनाम गरेको आरोप पनि अस्पताल प्रशासनको छ। आफ्नै अस्पतालका स्टाफहरू संक्रमित भएकाले उनीहरूको प्रयोगका लागि 24 भाइल रेमडेसिभिर राखेको दाबी पनि अस्पतालको छ। पेसेन्टले अब बाहिरबाट कहाँ ब्ल्याकमा लाउँछ, 15,000मा लाउँछ, अनि चलाउने त हामी नै हो, अनि बदनाम हामीले गर्छ 15,000मा कहाँबाट किन्न लगायो। तर हामीसँग स्टक दियोस् न, स्टक नदिँदाखेरि हामीसँग राम्रो स्टक नहुँदाखेरि पेसेन्टले अप्ठ्यारो पर्यो, हामी बन्दै गरिदिएको छौँ। हामी रेमडेसिभिर अब बेच्दिनँ। अनुगमन गर्दा पाइयो गलत रेकर्ड। संक्रमितका आफन्तलाई रेमडेसिभिर किन्न बाध्य बनाउने गरेको अस्पतालभित्रकै औषधि पसलको सहयोगमा महँगो मूल्यमा रेमडेसिभिर किनिएको र बिल नदिएको दैनिक गुनासो आउन थालेपछि विराटनगर स्थित औषधि व्यवस्था विभागले समेत अनुगमन थालेको छ। अनुगमनका क्रममा औषधि विभागसँग सम्झौता गरेको रेकर्ड अनुसार रेमडेसिभिरको प्रयोग गरिएको रेकर्ड फरक पाइएको थियो। थप खोजी गर्दा अस्पतालभित्रका औषधि पसलहरूले फर्जी डाटा बनाएर पेश गरेको र 24वटा भाइल लुकाउनुका साथै त्यसको रेकर्ड नराखेको पाइएको थियो। हामीले इन्भेस्टिगेट गर्दाखेरि पेसेन्टहरूको स्लिप चाहिँ फेक भयो हैन, फर्दर डकुमेन्ट लिएर आउनु होला कोभिड यो पेसेन्टहरूको भनेर भन्यौँ। त्यस पछाडि अनुसन्धानको क्रममा हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र औषधि व्यवस्था विभागबाट चाहिँ पुनः त्यहाँ अनुगमन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ लुकाएर राखेको पत्ता लाग्न आयो र हामीले चाहिँ 3जना त्यहाँको स्टाफ कर्मचारीहरूसँग सोधपुछ पनि गरेको थियौँ। रेमडेसिभिरको बढी मूल्य लिएको उजुरी आएपछि विराट अस्पतालबाट औषधि व्यवसायलाई नियन्त्रणमा लिएको तर पीडितहरूले नचिनेको बताएपछि छोडिएको थियो। कतिपय अवस्थाहरूमा अब जो पीडितहरू हुनुहुन्छ उहाँहरू आफैले पनि जसले उपलब्ध गराएको त्यो मान्छेलाई चाहिँ स्पष्टसँग चिन्न नसकेको अवस्था र पैसा चाहिँ लिएको भनेर उहाँहरूले हामीलाई चाहिँ आएर चाहिँ गुनासो गर्नुभएको छ र त्यसलाई चाहिँ पहिचान गर्ने र त्यस्ता मान्छेहरूलाई पहिचान गरे पश्चात कारबाहीको दायरामा ल्याउनको लागि हाम्रो टिम नै त्यसको लागि खटिरहेछ। उजुरी जिल्ला प्रशासन कार्यालयमा पनि पुग्यो। औषधि व्यवस्था विभाग मार्फत नै रेमडेसिभिर उपलब्ध हुने र यसको अभाव देखाएर किन्न बाध्य बनाउने भन्दै पीडितहरूले जिल्ला प्रशासन कार्यालयमा पनि उजुरी गरेका छन्। उजुरीमाथि तथ्य प्रमाण फेला परे कारबाही गरिने जिल्ला प्रशासन कार्यालय मोरङको भनाइ छ। केही कुराहरूमा हामीले निरन्तर रूपमा अनुगमन पनि गरिरहेका छौँ। त्यसको धेरै मूल्य लियो भनेर आएको छ, 25,000 रुपियाँसम्म मूल्य लिएको भनेर चाहिँ गुनासो हामीसँग आइपुगेको छ। केही व्यक्तिलाई समातेर अब नक्कली बनाएको कुरामा त हामीले कारबाही पनि प्रक्रियामा लगिसकेका छौँ र मुद्दा दायर गरिरहेको अवस्थामा भनौँ न मुद्दा चाहिँ के अरे म्याद थपेर मुद्दा चलिरहेको अवस्था छ र अब यी अरूहरूको बारेमा जहाँ छ यसमा सही प्रमाणसहित तथ्यसहित आएपछि हामी उहाँहरूलाई पनि कारबाहीको दायरामा ल्याउँछौँ। रेमडेसिभिरको बजारमा अभाव छैन, औषधि व्यवस्था विभाग
सरकारसँग सम्झौता गरेका यी अस्पतालहरूले संक्रमितको ढाड नै सकिने गरी चर्को शुल्क लिने र रेमडेसिभिर नहुने बाध्यता बनाएर महँगोमा किन्न बाध्य बनाउने गरेको पीडितहरूको गुनासो छ। तर यता औषधि व्यवस्था विभागले भने रेमडेसिभिरको अभाव नभएको दाबी गरेको छ। रेमडेसिभिरको अभाव चाहिँ छैन। यो कोभिड यो सेकेन्ड वेभ को सँगै चाहिँ केही 1-2 हप्ता चाहिँ अलिकति चाहिँ सर्टेज थियो। तर त्यसपछि करिब तपाईँको चाहिँ 50,000 भन्दा बढी भाइल चाहिँ नेपालमा आइसकेको छ। यसकारण चाहिँ रेमडेसिभिर फिलहाल भन्नुपर्दा चाहिँ अहिले चाहिँ अभाव छैन। भारतीय बजारमा नै अहिले एक भाइल रेमडेसिभिरको वास्तविक भन्दा 4 गुणा बढी मूल्य लिने गरिएको छ। संक्रमित बढ्दै गएपछि नेपालबाट हुने मागमा बढोत्तरी हुनु नै भारतीय बजारमा मूल्य वृद्धि भएको बताइन्छ। भारतबाट मात्र अहिले नेपालमा हरेक महिना 8,000 भाइल भन्दा बढी रेमडेसिभिर आयात भएको पाइन्छ, जसको मूल्य 5 करोड बढी छ। दर्शक महानुभाव, कोरोना संक्रमितको उपचारमा सबैभन्दा पहिला चाहिने औषधि रेमडेसिभिरको कालोबजारी भएको छ। यद्यपि WHO ले भने रेमडेसिभिरलाई मान्यता दिएको छैन, प्रयोग नगर्नु भनेर भनिरहँदा पनि नेपाल र भारतमा पनि रेमडेसिभिर नै कोरोना संक्रमितको उपचारको लागि औषधिको रूपमा प्रयोग गरिँदैछ र यसमा पनि कालोबजारी भइरहेको छ र नेपालका विभिन्न ठाउँहरूमा रेमडेसिभिर नै प्रयोग गर्दाखेरि चाहिँ यसमा औषधि वितरकदेखि लिएर अन्य बिचौलियाहरूको कारणले गर्दा निर्धारित मूल्यभन्दा धेरै नै महँगोमा किन्नुपर्ने बाध्यतामा रहेका छन् संक्रमितका आफन्तहरू, जो संक्रमितहरू उपचार गराउने क्रममा आफन्तहरूले निर्धारित मूल्यभन्दा बढीमा रेमडेसिभिर खरिद गर्नुपर्ने अवस्था रहेको छ र जसको कारणले गर्दाखेरि कालो बजारी अझ मौलाउने अवस्था रहेको छ। यस विषयमा हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ सम्बन्धित व्यक्तिहरूसँग। जो सुनिल देव हुनुहुन्छ इन्चार्ज विराट कोभिड अस्पतालका, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। विभिन्न अस्पतालहरूको फार्मेसीभित्रबाट पनि रेमडेसिभिरमा कालोबजारी भएको जानकारी प्राप्त गरेका छौँ हामीले। र त्यस्तै प्रमुख जिल्लाधिकारी हुनुहुन्छ जिल्ला मोरङका, उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँहरूसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। पछिल्लो समय रेमडेसिभिर लगायतका औषधिहरू खरिद गर्न आफन्तहरूलाई बाध्य बनाउने, त्यो पनि अस्पतालको फार्मेसीहरूबाट डाक्टरले सिफारिस गर्दाखेरि पनि रेमडेसिभिर नै गर्ने, तर अन्य अस्पतालहरू र त्यस पछाडि फार्मेसीहरूमा सहज रूपमा उपलब्ध नहुने र आफन्तहरूले महँगो मूल्य तिरेर औषधि किन्नुपर्ने अवस्था रहेको छ। यसैसँग सम्बन्धित एकजना संक्रमितका आफन्त हामीसँग जोडिनु भएको छ गुनासो लिएर। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर संक्रमितका आफन्त हुनुहुन्छ हामीसँग दिनेशजी। दिनेशजी हजुर, म दिनेश भण्डारी बोलिरहेको छु। हजुर दिनेशजी, अब तपाईँको संक्रमित आफन्तको अहिले स्वास्थ्य अवस्था कस्तो छ? हजुर, मेरो भाइ तेजबहादुर भण्डारी विराट मेडिकल हस्पिटल टङ्गीमा उपचार गरिरहेको र यो रेमडेसिभिर पनि नपाएको र सुरुमा पाउँदाखेरि पनि लगाइयो, त्यसपछि दोस्रो डोजमा चाहिँ पाएन भनेर चाहिँ धेरै ग्याप भयो। हजुर, अनि ग्याप भएपछि अब अहिले बिरामीको स्थिति पनि राम्रो भएन, अलिक सुधार भएर त आयो, तर के भयो भने त्यो अब यहाँ हस्पिटलमा पनि अलिक अब नेग्लिजेन्स भएर नि होला। अहिले भाइको अहिले विराट मेडिकलबाट चाहिँ अहिले विराट नर्सिङ होममा लगिएको छ। त्यसमा पनि त्यो राम्रो तरिकाले सुईहरू नहानेकोले हुनाले अहिले पनि बिरामी चाहिँ अब खुट्टो नचल्ने स्थितिमा भइरहेछ। हजुर, अब अहिले तपाईँले औषधि जस्तो रेमडेसिभिर खरिद गर्दाखेरि चाहिँ कुन पसलबाट गर्नुभयो? औषधि तपाईँले खरिद गर्दा कति मूल्य तिर्नुभयो? औषधि जुन रेमडेसिभिर छ नि त्यो खरिद गर्नको लागि तपाईँलाई कति शास्ति भयो? औषधि के भन्नुभयो?
तपाईको भाइलाई उपचार गराइरहँदाखेरि तपाईले रेमडेसिभिर भन्ने औषधि रहेको छ नि, अब जम्मा चलाएको जम्मा 5वटा ग्याप भयो। मैले चाहिँ अब त्यहाँ आफूले किनेर लिएर आएको 5वटा, तर मैले यहाँ चाहिँ लगाइसकेको 8वटा चलाइसकेको छ भनेर भन्नुभयो उहाँहरूले। तर मैले किनेर लिएर आएको थिएँ 5वटा हो, तर उहाँहरूले 8वटा भनिदिनु भयो। त्यसमा पनि अब आफूले चाहिँ किनेर लिएर आउँदाखेरि पनि ग्याप भइदियो। पहिले अब हस्पिटलमा पाउँदैन भन्छ समस्या खोज्नलाई, अनि खोज्दाखेरि पनि नभेटिएको खण्डमा धेरै ग्याप भएपछि लगाएको हो रेमडेसिभिर। हजुर, तपाईले यो औषधि सहज रूपमा पाउनुभयो, कहाँ किन्नुभयो? कठिनै भयो। अब यहाँ जुन फार्मेसीमा नभएपछि ग्याप भयो, धेरैतिर खोजियो पाएन। हजुर, अनि अब कसैले भन्छ कता पाउँछ, ब्ल्याकमा पाउँछ भन्छ, पैसा बढी भन्न थाल्यो। अब त्यही भएर चाहिँ ग्यापमै बस्यो, पछि ब्ल्याकमा किनेर चाहिँ लगाएन। हजुर, जस्तो तपाईले किन्दाखेरि प्रति गोटा कसरी किन्नुभयो, कति रुपैयाँ तिर्नुभयो? रेमडेसिभिर सुरुको डोज मैले ती फार्मेसीबाट किन्दाखेरि डबल डोज लिएर जाँदाखेरि चाहिँ त्यसको चाहिँ 10,700मा लगेको मैले डबल डोज भनेर। त्यसपछि चाहिँ ग्याप भयो, रेमडेसिभिरै पाएन। अनि 2 दिन पछाडि चाहिँ दाजुहरूले कताबाट खोजेर लिएर आउनुभयो, म थिएन त्यहाँ। अब अस्पतालमा अहिले तपाईको भाइको त्यति राम्रोसँग हेरचाह गरिरहेको छैन भनेर तपाईले बताइरहनु भएको छ, के कारणले हुन सक्छ? तपाईले सोध्नुभयो अस्पतालका व्यक्तिहरूसँग? डर साहबहरूले चाहिँ के हो भने अलिकति राम्रो तरिकाले बिरामीको कन्डिसन हेरेर कुन ठाउँबाट चाहिँ अब जुन भाल चलाउने हो, सुई हान्नुपर्ने हो, त्यो चाहिँ अब अलिकति अब कन्फिडेन्स नभएर हानेर हो कि कसरी हो। अहिलेसम्म भाइको मेरो खुट्टो चलिरहेको छैन, भित्र अब अर्को हस्पिटलमा लाँदाखेरि पनि भित्र ब्लड जमेको छ भनेर भनेको छ। अब कसरी हानेको त्यो अब सुई त थाहा भएन। अब त्यसको पनि एकदम डेन्जर छ। अब यसलाई चाहिँ कसरी त सहज रूपमा चाहिँ बनाउनको लागि समय लाग्छ, केही समय लाग्छ भनिराख्नुपर्छ अर्को हस्पिटलले पनि। हजुर, दिनेशजी तपाईँ हामीसँग जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको भाइको शीघ्र स्वास्थ्य लाभको कामना, नआत्तिनुस्, उच्च मनोबल राख्नुहोस्, उपचार गरिरहनुहोस्। यति बेला हामीसँग कोभिड इन्चार्ज सुनिल देव टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार। अब भर्खरै हामीले रिपोर्ट पनि प्रसारण गर्यौँ र संक्रमितका आफन्तसँग पनि कुराकानी गर्यौँ, दिनेश भण्डारीसँग। तपाईँहरूको अस्पतालमा संक्रमितको उपचार कसरी भइरहेको छ? जथाभावी औषधि खरिद गराउनुहुन्छ भने गुनासो आयो नि त संक्रमितको आफन्तबाट। हेलो, यस्तो छ म्याडम, अहिले हाम्रो रेमडेसिभिरको जो कुरा आएको छ नि, हजुर, रेमडेसिभिर हाम्रो 171 जना बिरामी हाम्रो भर्ना हुन्छ। हजुर, डेलीको जो खपत छ त्यो सरकारले उपलब्ध गराउँदैन। हजुर, हामी अब प्रिस्क्राइब गर्छु यति औषधि चाहिन्छ, त्यसको लागि अब पेसेन्ट पार्टीले कहाँबाट किनेर लाउँछ त्यो त मेरो सरकारको विषय भएन। हस्पिटल कम्पाउन्डभित्र केही अगर कालाबजारी भएको छ के हामीसँग के सबुत छ भनेर भन्नु। अब कहाँबाट त्यो औषधि किनेर लिएर आउँछ हामीसँग सरकारको विषय भएन भनेर तपाईँले सहज रूपमै उहाँको जिज्ञासा यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ भने मेटाउने कोसिस गर्नुभयो। तर अस्पतालका चिकित्सकहरूले प्लाज्मा ल्याउन र रेमडेसिभिर औषधि किन्न दबाब दिने गरेको आरोप खुल्लमखुल्ला लागिरहेको छ। अन्य संक्रमितहरूका आफन्तले पनि बताइरहनु भएको छ। त्यस्तो दबाब दिने होइन, हामी अब डोज जो नेपाल सरकारको गाइडलाइन, स्वास्थ्य मन्त्रालयले जो गाइडलाइन त्यसरी चल्छ उसको डोज आज आएन भने हामी त उहाँले भन्छु यो अब तपाईँको हिजोको डोज दियो, आजको डोज खोइ त हामी त भन्छु। प्लाज्मा त बिरामीको लागि हो, प्लाज्मा त हाम्रो लागि होइन होइन। यदि हामी प्लाज्मा थेरापी गरेपछि अब मृत्युदर छ नेपाल विराटभरको, म भन्छु सबभन्दा कम मृत्युदर विराट मेडिकल कलेजको छ अहिले। हाम्रो हाराहारीमा 200 जना बिरामी भर्ना हुन्छ, मृत्युदर हाम्रो 2-3 हुन्छ। अरू हस्पिटलको तपाईँ मृत्युदर हेर्नु न। अब अनुसन्धानको क्रममा तपाईको अस्पतालभित्रै भेटिएका 24 भाइल रेमडेसिभिरको सत्यता चाहिँ के हो त? यो कुरा चाहिँ 24 भाइल हो, यसको लागि हामी डिडिएलाई पुरा विवरण बुझाएको छु होइन। त्यसमा के भन्छ, हाम्रो हस्पिटलको स्टाफ भर्ना छ, हाम्रो कर्मचारीहरू कोभिड पोजिटिभ भएर भर्ना छ। त्यसको लागि हामी डोज छुटाउने कि नछुटाउने, राख्ने कि नराख्ने, प्राथमिकतामा राख्ने कि नराख्ने,
जो हाम्रो स्टाफ नर्सले भावना छ उसको डेली एउटा डोज दिनु भोलिको लागि कहाँ खोज्नु त्यसको लागि 6 भाइल हामी राखेको हो सही कुरा हो तर त्यो त विवरण मैले बुझाएको छु दिदीलाई त्यो कुरा पनि त भन्नु पर्यो नि त्यो राखिएको औषधिहरू स्टकमा बसेको औषधिहरू तपाईको अस्पतालका जो काम गर्ने व्यक्तिहरू हुन्छन् उहाँहरूकै लागि हो जो नर्सहरू हुनुहुन्छ उसको लागि पोजिटिभ भएर भर्ना हुन्छ उसको सबै डिटेल हामी बुझाएको छु यो बिरामीको लागि सबै छुटाएर बुझाएको छु दिदीले हस् समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर हस् धन्यवाद यति बेला हामीसँग जोडिनु भएको थियो विराट कोभिड अस्पतालका इन्चार्ज सुनिल देव हामीले उहाँसँग कुराकानी गर्यौं यद्यपि यति बेला रेमडेसिभिरमा कालोबजारी भइरहेको विषयमा भने हामीलाई सरोकार नभएको विषय हो बिरामीका आफन्तहरूले कहाँबाट किनेर लिएर आउनुहुन्छ त्यसको विषयमा हामी जवाफ दिदैनौं तर हाम्रोमा रहेका केही स्टक औषधिहरू भने हाम्रोमा नै काम गर्ने कर्मचारीहरू पनि संक्रमित हुनुहुन्थ्यो उहाँहरूको लागि हो भनेर बताउनु भएको छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र साथै तपाईले हामीलाई फेसबुक ट्विटर र युट्युबबाट पनि जोडिन सक्नुहुनेछ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर वा व्हाट्सएप मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ भने हाम्रो टोल फ्री नम्बरहरू रहेको छ तपाईहरु कुनै पनि समस्यामा पर्नु भएको छ अझ यो कोरोनाको संकटको समयमा भने हाम्रो टोल फ्री नम्बरमा तपाईहरुले जुनसुकै ठाउँबाट कल गर्दा पैसा लाग्ने छैन हाम्रो नम्बरहरू रहेका छन् 1660112424 त्यसैगरी 98848011 038 72424 मा तपाईहरुले कल गर्न र हामीसँग जोडिन सक्नुहुनेछ कोरोनाको समय छ स्वास्थ्य मापदण्ड पूरा गर्नुस् मास्क लगाउनुस् सेनिटाइज गर्नुस् र साबुन पानी उपलब्ध छ भने आफ्नो हात धोइराख्नुस् तपाईले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुस् आफू पनि स्वस्थ रहनुस् र आफ्ना आफन्तलाई पनि स्वस्थ रहन अभिप्रेरित गर्नुस् कोरोनाबाट तपाई बच्नुस् र आफ्ना आफन्तलाई पनि बचाउनुस् सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्छु नमस्ते